ATM Limero po isa Kaidiyo. खत्म, बाय बाय, टाटा, गुड बाय, गया। नमस्ते सब जनालाई स्वागत छ सन्देश टाइपको ब्लग मा पुरासम फेरि भन्ने भिडियो लिएर आएको छु र आजको भिडियोमा कहाँ जादैछु भनेर तपाईहरुले यसो हल्का फुल्का गेस गर्नु भयो होला र म आज मेरो कलेज जादैछु ला ग्रान्डी इन्टरनेशनल कलेज कलेज गएर फर्म सम भर्नु पर्ने हुन्छ पहिला फर्म सम भर्नु भन्दा पहिला चाहिँ हामीले एटीएम गएर पैसा झिक्नु पर्ने हुन्छ फी बुझाउनु पर्ने हुन्छ फर्म भर्नु पर्दा पहिला मेरो फी चाहिँ अहिलेको इन्स्टलमेन्ट 68,000 छ होला फर्स्ट र सेकेन्ड इन्स्टलमेन्ट गरेर फिफ्थ सेमेस्टरमा हो म होइन गाइज बिबिए पढ्छु मैले यो चाहिँ अब टेस्टिङ पनि हो होइन एज अ रेन्डम भ्लग पनि लिन सक्नुहुन्छ त्यस्तो खासै कन्टेन्ट छैन यसमा किनकि जस्ट इट्स अ साउन्ड्स लाइक अ कम ब्याक होइन कम ब्याक अन द भ्लगिङ फिल्ड अगेन सन्देश साइड अफ इट कहाँ हो हलबहादुर मर्निङ कहाँ हो हो कता हिँडेको यही हो घर हिँडेको लो बाई बाई ल मिस्टर हलबहादुर निखिल भाइ बाटोमा भेटिएको थियो यो बाटो त यस्तो खत्तम छ म त हिजो मात्र काठमाडौँबाट फर्केको थिएँ हिजो त के भन्नु हिजो हिँडेको आज बिहान आएको नाइटमा फर्केको थिएँ नाइटमा रमाइलो हुन्छ जिउस इन्जोय हुन्छ बाहिर निस्किन्न भनेको थियो तर अब फर्म भर्न जानै पर्यो होइन काठमाडौँको एउटा भिडियो गराएको छु एउटा होइन दुई तिनवटै भिडियो गराएको छु मेनली स्पेसल्ली नेपालको म्याच हेर्न गएको थिएँ म र नवराज सोल्टी नेपालको म्याच हेरेको भिडियो अनि बौद्ध घुमेको भिडियो म चाहिँ यो तल्लो बिरौटा निक्लिन लागेको छु किनकि त्यहाँ चक्क लाएर म यो मेगा ब्याङ्कमा गएर पैसा झिक्नुपर्ने हुन्छ मेरा भाइ त्यहाँ आएका छन् मेरा भाइले के गरेका छन् मेरा भाइ कहाँ हो कहाँ हो सर हिँडेको जाउँ न कलेज गरौँ जिदो भएको हो र न स्कुटर राम्रोसँगै सानोसम्म सानै पुऱ्याउँछ तपाईँलाई अनि म फर्किउँला जाने हो साँच्चै सानैजना अनि कतिजना लगाउँछ तिमीलाई सानो बसमा अर्को गाडी छ होला कि त अर्को गाडी हो फर्म भरे भिड कति छ होइन म गएँ अहिले छैन र अहिले त के थाहा भएन हो ल म गएँ ल राम्रोसँग कहिले आउने अब दुई तिन दिन बसेँ ल है त ल नवराज सोल्टी ठक्कै नाम लिया त सेतन हाजिर भने जस्तै बाटोमा भेटिएका रहेछन् उनी चाहिँ गाउँ जाने भएर चाँडै फर्म भर्नु भयो त्यही भएर चाहिँ म चाहिँ अहिले 12 बजमा लागेको छु होइन यहाँ मेगा ब्याङ्कमा पैसा दिन्छ कि दिनुलाई साथीले यो त कासो लाग्छ साइडबाट हालिदियो हो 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 हजुर हो सरी माफ पाऊ गल्ती भयो हो के हुन्छ नि अब बिजुली हामी हिँड्ने बाटो भन्दै थियो पैसा झिक्यौँ हेलमेट लगाइदिएको छ त्यहाँ लियो किन हो गाह्रो छ भएन कि हजुर चाहिँ हेर्नु त यस्तै हुन्छ गाई म बिरौटा चौक छु है त गाडी हेर्नुपर्ने हुन्छ अब कलेजतिरै जानुपर्ने भयो त्यहाँ पैसै दिएन के
बेला बेलामा त्यस्तै हुन्छ कि त्यहाँको एटिएम कलेज फी 68,000 कति छ घरबाट पठाइदिनु भएको बिहान बिहान 71,000 छ महिनाको हो एउटा सेमेस्टरको फी 68,000 है गाइस हाम्रो लागरण्डीमा ठाउँ अनुसार कलेज अनुसार फरक होला काँसो रुगा खोकीले समातिसकेको छ मलाई हिजो मेरो फेसबुकमा फोटो हेर्नुभयो साथीहरूले त्यसको क्याप्सनमा लेखेको थिएँ अब भिडियो चाहिँ रेगुलर आउँछ युट्युबमा भनेर म चाहिँ रेगुलर आउने ट्राई गर्छु ट्राई होइन रेगुलरै आउँछ बेस्ट कन्टेन्ट दिने ट्राई गर्छु कति नाकुसा पछि परेको हो मलाई लाग्दैन हजुर त्यहाँ माथि नि पैसा दिएन भने क्या हार्ने तनावको छ त गाइस भेटा हुने भयो क्यास विथड्र गर्नुपर्ने हुन्छ ब्याङ्कमा गएर जसरी भयो भने पनि आइने मनी आइने आउ है त गाइस र हामी त्यो बेला राष्ट्र ब्याङ्क चोक आइसकेका छौँ राष्ट्र ब्याङ्क चोक भनेको यही हो गाइस यताबाट लेक्सा यताबाट मुस्ताङ चोक गइन्छ सिद्ध गइयो भने रत्न चोकतिर गइन्छ होइन अरे बुइ ए यो चाहिँ एउटा छोटो मिठो भ्लग हुनेछ किनकि त्यस्तो खासै कन्टेन्ट होइन यो गराउँछु भनेर सोचेको पनि थिइनँ जस्ट ऱ्यान्डम होइन हेलमेटमा दोब्रो टाँस्यो अनि कलेजसम्म गयो के हुन्छ त्यति देखाउँछु मात्र भनेर थिएँ सोचेको मात्र थिएँ यो भनेको त अब सन्देश साई ठकुरी ब्लग कम ब्याग हो भनेर बुझ्नुहोस् युट्युबमा कम ब्याग गर्दैछ सन्देश साई ठकुरी ब्लग चाहिँ भनेर बुझ्नुहोस् होइन ब्लग नि हुन्छ अनि अरू थुप्रै थुप्रै पहिला गर्थेँ मैले लेस टक इच्योर भन्ने त्यसलाई अपग्रेड गरेर पनि ल्याउने प्रयास गर्नेछु अब यी ट्रक मेरो सबै बाटो छ देखा त मार्छ कि क्या हो यार यसरी हाल्नुहुन्न है केटा हो ट्रकको लेफ्ट साइडबाट राइट साइडबाट हालिदियो हाल्यो नि मेरो लुक निकाल के हो यस्तो मेरो सकिन्छ सकिन्न जस्तो छ उताबाट फेरि आइदिन्छ गाडी यस्तो रिक्स हालिदिने यार म ओभरटेक कहिले पनि गाइस तपाईँहरूले पनि रिक्स ओभरटेक नहाल्नु होइन त्यसले यस्तो सकेन यस्तो सकेन होइन एकदम सेफ सेफ हुन खोजेको मात्र हो होइन सक्न किन नसक्ने होइन ढुक्क सकिन्छ लेट्स बी चिल होइन ट्रकलाई अब अगाडि जान दिन ओभरटेक हान्न मिल्ने जस्तो ठाउँमा मात्र हानौँ उताबाट त्यस्तो कार आउँदैछ अब हाम्रो कलेज आइसक्यो ओभरटेक कताबाट हान्ने भयो साइडबाट जाने अब चाहिँ नीचे जस्तो देखेको छु मैले तर पनि उता बाइक अर्को साइडमा छ यार मिल्दैन हान्न दिन म माथिहरू जान्छु यो मान्छे त टन्नै छन् त देख्छु त म टन्नै देख्छु त म ब्याङ्क त आइयो गाइस मेगा ब्याङ्क यो हाम्रो राष्ट्र ब्याङ्क सिमल चौर भनौँ
لو جايز ابو تيو هنا قالوا لهم فهم مرنا عيكو تيه ترى فهم مرنا قلعي فيس فيس اكنا قلعي موي بانكو عيكو تيه ATM ATM مكي بغاندا 70000 جيكي ما 25000 جيكي شروع ما 25000 بغاندا ما اسي تميل دنين دا 25000 جيكي أنا نتيجة فزي فارس تا خان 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 غني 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 بوعي ما كسام غاي جاني تا موبايل استير كتير لونا 25000 روبية كاتو مانة ده ها أنا فزي هير أركو تدي ديو أركو تدي 40000 نيجيو أنا بنك ما غاي ما بنك ما غاي را ميرا بويسا استس تبوي استس تبوي وانا كده أبغى يا ATM لي سيستم لي استس كام نور رايزة كي هاي نا 24 hours في كريدي فون ونزل أنا إيميل لا ثور غاي كده بنك ما نزل ثور غاي مندني أبغى राम्रोसँग भने भने फर्काएको त होइन जस्ट आज कलेजको फी दिनु छ फर्म सबमिसन डेट अन्तिम हो त्यति गरिदिनु पऱ्यो जसरी नै आजको दिनमा भनेर भने 24 आवर्स त कहाँ कुर्छ त नि होइन आजको आजै चाहियो नि त होइन मान्छेलाई अनि कति हुन्छ आफ्नो कति कामले हिँडेको हुन्छ होइन त्यही हो अब के भन्ने अनि त्यसपछि म मैले एउटा फर्म भरे फर्म भन्दा पनि एउटा त्यहाँको म्याडमले एउटा फर्म भरिदिनु भयो आफ्नो एकाउन्ट नम्बर अनि त्यसपछि एटिएम कार्ड नम्बर हाला भनेर लेख्न दिनुभएको थियो अनि हालेँ त्यही हो लगभग हजुरको त्यस्तै 24 आवर्स भनेर कहाँ 24 आवर्स कुन्छ नि गाइस त्यो भरे अनि भरिसकेपछि चाहिँ अनि जे होस् अब अर्जेन्टमै हालिदिएको चाँडै आउला भनेर भन्नुभयो अब आज गरौँ आज आउनेछ होइन तर त्यही पनि अब आज आउला र गर भरौँ ल भन्ने आशले चाहिँ मात्र भएन कलेजमा गएर सरलाई नि इन्फर्म गर्नु पऱ्यो होइन हाम्रो सुरज सर हुनुहुन्छ कोअर्डिनेटर सर मैले उहाँलाई चाहिँ भने सर यस्तो यस्तो भयो पैसा काट्यो भनेको अनि सर चाहिँ एकदम चिल हुनुहुन्छ क्या राम्रो मान्छे हुनुहुन्छ होइन तर अनि त्यसमा सरले ढुक्क भाउ केही नि हुन्न त्यस्तो हातिनु पर्दैन आज लास्ट इयर भने नि फर्म चाहिँ पर्सिसम्म भर नि त पर्सिसम्म पर्सितिर आऊ भन्नुभयो सरले आज आयो भने आजै अहिले बेलुकातिर जानु पर्ला फर्म भर्न होइन भने चाहिँ पर्सि जानुपर्छ होइन 24 घन्टा नै आएन भने होइन त्यस्तो अब यस्तो के अब त्यस्तो के ब्याङ्कको कर्मचारीको नि गल्ती त होइन होइन मेन मिस्टेक भनेको चाहिँ ब्याङ्क उसको हो कि संस्था के हो कि होइन कर्मचारीको मिस्टेक कदापि हुन्न किनकि कर्मचारीले आफ्नो होइन कस्टमरलाई 100% दिन्छ आई रेस्पेक्ट अल होइन स्टाफ अफ ब्याङ्क तर संस्थागत होइन रूपमा अब कमजोरी हुन्छ क्या अब कहिले त्यस्तो हुन्छ कहिले पैसा अड्किन्छ कहिले एटिएमैभित्र अड्किन्छ होइन कहिले के हुन्छ कहिले सिस्टमले काम गर्दैन पैसा मान्छेलाई आपात परेको हुन्छ अर्जेन्ट पर्दाखेरि झिक्न पाइन्न कतिपय समयमा होइन त्यस्तो भोगिन्छ क्या धेरै होइन अब धेरै सिधार्नु पर्ने छ ब्याङ्कहरूले नेपालमा अहिले त झन् मर्ज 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 भसी त झन् दुइटा ब्याङ्कको मर्ज भसी त झन् आइडिया पनि बढिहाल्छ होला झन् दामी दामी आइडिया निकाल्नु पर्ने हो झन् कमजोरीको कमजोरी होइन जे कुरा पनि कमजोरी सँगै नेपालमा यार महाकसम गाइस अहिले हुन त म अरू देश नगएर होला नेपालमा मात्र देखेको अरू देशमा सायद यस्तो प्रायः छैन होला त्यही हो अब म चाहिँ फर्किसकेँ बिराटो चोका त्यहाँ हाम्रो प्यारो बहिनीलाई मैले काठमाडौँबाट गुडपाक ल्याइदिएको थिएँ त्यो दिन्छु अनि त्यसपछि चाहिँ म लाग्छु घरतिर अनि सुत्दिन्छु काँसु लाहरू लाह फेरि पैसा आयो भने चाहिँ अनि आउनुपर्छ फर्म भर्न पैसा आएन भने त 24 घन्टा कुर भने 24 घन्टा भोलिसम्म नि भएन भने अनि त्यसपछि के के गर्नुपर्छ ब्याङ्कमा गएर म भन्छु होइन त्यही हो भिडियो कस्तो लाग्यो गाइज होइन कन्टेन्ट मलाई मेगा ब्याङ्कले दिलाइहाल्यो नि होइन के हाल्नु नि कन्टेन्ट ब्याङ्कले मेरो पैसा खायो एटिएमले मेरो पैसा खाइदियो भन्नु कन्ट्याक्ट भइहाल्यो नि होइन कलेजको फर्म भर्न गएको एटिएमले पैसा खाइदियो होइन अनि एटिएमबाट पैसा आएन त अनि पैसै खाइदियो नि त होइन यो जे हो त्यही भनेको फिर्ता हाँसिरहेँ अनि फिर्ता भनौँ न त्यही हो नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्क बेगा पहिला मेगा ब्याङ्क थियो अहिले मरौँ जाएको हामी राम मन्दिर आइसकेका छौँ हो मैले बहिनीलाई फनाउँछु गाइस है सिन है
राम मन्दिर आइसके लगाए मैले बहिनीलाई फोन हाले अब बहिनीलाई चाहिँ भेटेर टक्क दिन्छु तार ल्याइदिनु भनेको थियो खाएर छ नि अरू तिहार हुँदैन यस्तो अब हिँडेर जानुपर्ने हुन्छ साइड लाइट दिएर टक्क लाएर होइन म त यहाँ पुगे हिजो नाइटको आएको अनि त्यसपछि यहाँ मलाई आउटै भएको छ गाइड अनि हिजो त घाँटी साँटी दुखेर आउटै भएको थियो त्यही हो केही छैन अब बिहान नि ब्याङ्कले पैसा खाइदियो घर भन्यो भने मलाई मार्छन् कति खाइदियो भन्दा 25,000 खाइदियो पिरा छ हजुर गाह्रो छ जिम्मै हेलो हाम्रो फुवाजु फुवाजु हुनुहुन्छ ल दर्शन फुवाजु म यसो कल गरिदिउँ होइन म कलेजबाट आएको घर थुप्रै हो ल बस्नु बसिसियो झोलाले डिस्टर्ब भयो भने भन्नु म बिहान आएको नि 5 बजे हजुर गाइस म चाहिँ यति बेला फेरि पनि यो लेफ्ट साइडको शान्ति पाटन भन्नेतिर छु यहाँ लेफ्ट साइड किन आएको भन्दाखेरि बाटोमा अहिले भिडियोमा देख्नुभयो होला म घर जाने बेलामा हाम्रो फुवाजु ठ्याक्का बाटोमा भेटिदिनु भयो फुवाजु भन्नाले फुसाजु हामीले फुवाजु भनिन्छ होइन अनि त्यसपछि अनि जरेवरसम्म छोडिदिउँ भन्नुभयो मैले चाहिँ छोडिदिएँ फुवाजुलाई अनि फेरि क्यामरामा ब्याक भएको छु र भिडियो लामो भयो भने चाहिँ म काट्दिन्छु होइन हाल्दिनँ भिडियो लामो भएन भने चाहिँ क्लिप हाल्न भयो होइन त्यसपछि त्यही हो अब ओभरअल आज भन्नुपर्दा चाहिँ दिन के भयो कि बिरौटाबाट माथिबाट जान्छु म अनि तलबाट जानेको कारण चाहिँ बहिनीलाई फुटपाथ त्यही हो इन्जोय गर्नु सक्छौँसम्म होइन सबैजनाले त्यही हो आजको ओभरअल दिन चाहिँ ठिकै भन्दा नि अब के भन्ने यार के कामले हिँडेको थिएँ होइन कामै भएन होइन खराबै भन्नुपर्छ होइन त्यही हो इन्जोय गर्नुभएको धेरै सबैलाई होइन थ्याङ्क यू होइन अहिले मायाको ममता दिइराख्नु भएको छ तपाईँहरूको माया ममताले गर्दा म मलाई झन् भिडियो बनाउने हौसला प्रदान भइरहेको छ मैले उताबाट गाडी आएकै नदेखेको बाइक आएकै नदेखेको यार है गाइज ओ नानीहरूले पो हेर्छ नि त अनु बजाउँदा मेरा भाइ ह माने त्यस्तो होइन होइन सबै बहिनीहरू हुन् चिनेको बहिनीहरू हो त्यही भएर चाहिँ मैले नानीहरूले हेर्छन् जिस्काएको मात्र हो होइन अरू बाटा हिँड्ने केटीहरूलाई जिस्का भन्नेले भनेर अन्यथा नसक्नु होला त्यस्तो होइन जस्ट एज अ चिनेको भएर मात्र हो है यो हेलमेट लगाउँदा यो फुल हेलमेट लगाउँदाखेरि टाउको ठाउँको सब अप्ठ्यारा डुब्ने कि है मेरो त औडै सानो हेलमेट छ क्या अनि त्यसपछि माथि हेलमेट यो हेलमेट लान भने फेरि भ्लगिङ गर्नको लागि फेरि माथि हुन्न होइन त्यही भएर चाहिँ गाह्रो छ यार लगाए नि गाह्रो नलाए नि आपत छ होइन जिन्दगीमा पीडा छ होइन पीडा भएको जिन्दगी जिन्दगी रमाइलो छ होइन त्यस्तो रमाइलो भन्दा पनि अब पीडालाई अब एक प्रकार खेलिन्छ नि त हार्ड गेम होइन भन्छ नि हार्ड गेम खेल्न एकदम रमाइलो नि हुन्छ इजी खेल्न अब सुरु सुरुमा रमाइलो अनि त्यसपछि त वाक्का लाउँछ क्या होइन त्यस्तै चाहिँ पीडासँग खेल्नुपर्छ च्यालेन्ज होइन जिन्दगी च्यालेन्जिङ छ त्यस कारणले गर्दा च्यालेन्जिङ वेमा जानुपर्छ औषधि लिन पऱ्यो मैले त्यहाँ हुनुहुन्न हजुर भित्र नै हुनुहुन्न भाइ कता यहाँ यता यहाँ आउनु मलाई अरू केही नै भयो होइन हिजो काठमाडौँ चिसिलो समाते जस्तो हो हल्का रुगा र त्यो घाँटीमा त देखियो घाँटी पनि दुखेको छ मैले यस्तो कलेजतिर काम थियो त्यसले गर्दा खाली पेट भनेपछि अहिले भात खाइयो बेलुका खायो हुन्छ
त्यही हो यति भन्दै म आजको भिडियोबाट बिदा हुन चाहन्छु हस्त धन्यवाद जय नेपाल